प्रचण्ड प्रणति भएकोमा तपाईलाई कस्तो लागिरहेछ? नेपाली कांग्रेसको भन्नु, शेरबहादुर देउवाको भन्नु, त्यहाँका नेताहरूको कुबुद्धिको कारणले गर्दा उनीहरूले गठबन्धन तोडे। कसरी विश्लेषण मिल्यो? अरू कुरा यसमा केही लेनदेनको कुरा केही भएन। भ्रष्टाचारलाई नै सबै अनुमोदन गर्दै लाने हो कि राष्ट्रघातलाई नै अनुमोदन गर्दै लाने हुन् कि उनी सचिएर यसबाट पाठ सिकेर केही गर्ने हुन्? त्यो भोलिको दिनमा देखिन्छ। प्रचण्डको क्षमताले यहाँ काम गरेको छैन। यहाँ केपी शर्मा ओलीको कूटनीतिले काम गर्यो। अब त केही गर्ने हो देशको लागि भने त इमान्दारितापूर्वक गर्नको लागि त उनीहरू अन्तिम समयमा आइपुगे। पुष्पकमल दाहाल प्रचण्डको लागि यो अन्तिम अवसर हो भन्ने। दर्शक नमस्कार, आज विशेष अन्तर्वार्तामा राजनीतिक विश्लेषण गर्नको लागि वरिष्ठ राजनीतिक विश्लेषक एसके तिमी स्वागत छ तपाईँको टिममा। हजुर, धन्यवाद सन्तोषजी। साँच्चै नै विशेष अन्तर्वार्ता छ आज। आज एक्सक्लुसिभ कुराकानी गर्न तपाईँका कुराहरू सुन्न दर्शकहरू लालायित हुनुहुन्छ। प्रचण्ड प्रधानमन्त्री नियुक्त भइसक्नुभयो। यो 3-4 घन्टाको सेरोफेरोमा यो नसोचेको कुरा भयो तर राजनीतिमा सम्भव भन्ने कुरालाई प्रमाणित गरियो। साँच्चै नै अहिलेको आजको 4-5 घन्टाको यो फेरिको कुरालाई हेर्दा प्रचण्ड प्रधानमन्त्री बन्दै गर्दा, जबकि केपी ओलीसँग र बालकोटमा गएर उहाँले सहमति जुटाएर 170 संसदको सहमतिले उहाँ बन्दै हुनुहुन्छ र बनिसक्नुभयो प्रधानमन्त्री। एसकेजी भनिदिनुहोस् न, यो राजनीति साँच्चै नै कहाँ पुग्दैछ? प्रचण्ड प्रधानमन्त्री भएकोमा तपाईँलाई कस्तो लागिरहेछ? मैले चाहिँ यसलाई आश्चर्यको रूपमा लिएको छैन सन्तोषजी, किन मेरो चाहिँ रेकर्डेड इन्टरभ्यूहरू छन् विभिन्न च्यानलहरूमा। मैले चाहिँ 1-1.5 महिना अगाडिदेखि नै अबको प्रधानमन्त्री चाहिँ प्रचण्ड नै बन्छन् है। कसरी बन्छन् भन्नुभएको थियो भन्नुहोस् त? यता गठबन्धनको कुरा थियो। गठबन्धन जोगाउनको लागि मेरो 2 आर्गुमेन्ट थियो। गठबन्धन जोगाउनको लागि नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेस अर्थात् सभापति शेरबहादुर देउवाको त्यो टिमले त्यो गठबन्धनले प्रचण्डलाई प्रधानमन्त्री बनाउनै पर्छ भन्ने मेरो तर्क थियो, विश्लेषण थियो, होइन? अनि फेरि गठबन्धन तोड्नको लागि पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्ने बाध्यता एमाले अर्थात् केपी शर्मा ओली तर्फ पनि तोड्नको लागि यता जोगाउनको लागि यता तोड्नको लागि उनीहरूले जोगाउनको लागि गठबन्धन जोगाउन अहिले चाहिँ नेपाली काङ्ग्रेसको भनौँ, शेरबहादुर देउवाको भनौँ, त्यहाँका नेताहरूको कुबुद्धिको कारणले गर्दा उनीहरूले गठबन्धन तोडे। कसरी कुबुद्धि भनिदिनुहोस् त? सर्वनाशे समुत्पन्ने अर्ध तेजति पण्डित अर्धेन कुरुते कार्य सर्वनाशै दुष। सबै नासुने अवस्थामा सर्वनाशे समुत्पन्ने अर्ध तेजति पण्डित, पण्डित भनेको बुद्धिमान, सबै नासुने अवस्थामा बुद्धिमानले आधा त्याग गरेर आधा जोगाउँछ भन्ने एउटा संस्कृतको एउटा युक्ति छ भनौँ है। त अहिले गठबन्धन उनीहरूले जोगाएका भए राष्ट्रपति पनि नेपाली काङ्ग्रेसले पाउँथ्यो, सभामुख पनि नेपाली काङ्ग्रेस पाउँथ्यो, सत्ताको बागडोर पनि नेपाली काङ्ग्रेसकै हुन्थ्यो हो। अनि सत्तामा हालिमुहाली अर्थात् देशको लागि केही गर्न सक्ने अवस्थामा उनीहरू नै हुन्थे। उनीहरू नेपाली काङ्ग्रेसकै नेतृत्वमा हुन्थ्यो। सत्ताको प्रचण्ड त केवल कठपुतली प्रधानमन्त्री जस्तो मात्रै हुन्थे। त्यसकारण चाहिँ मैले हिजो मात्रै भनेको थिएँ, प्रचण्डलाई नै प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनले बनाउँछन्। यदि बनाएनन् भने प्रचण्ड त्यहाँनिर बस्दैनन्। अब प्रचण्डले त्यहाँ आफ्नो भविष्य देखेका छैनन्। उनको भविष्य खालि सुरुमै प्रधानमन्त्री हुनैपर्ने दाउ किन? प्रचण्ड जबकि जनयुद्धदेखि आएर शान्ति प्रक्रियादेखि आएदेखि नै उहाँले गठबन्धनमा अहिले जब उहाँलाई पनि त प्रचण्ड देउबाले सहयोग गरेको, उहाँको अस्तित्व रक्षाको लागि देउबाले लागेको भन्ने कुरा इतिहास हुँदाहुँदै प्रचण्ड खालि सुरुमै प्रधानमन्त्री हुनुपर्ने कारण के? प्रचण्ड कस्ता व्यक्ति अथवा नेपालको राजनीति प्रचण्डको भूमिका के हो? यही कुरा हो। अनि मैले हिजो म यसमा आउँछु अनि मैले हिजो भनेको थिएँ, यदि गठबन्धनले बनाएन भने, हिजो मात्रै होइन 1-1.5 महिना अगाडिदेखि म भन्दै, यदि गठबन्धनले प्रचण्डलाई प्रधानमन्त्री बनाएन भने प्रचण्डले त्यहाँ आफ्नो भविष्य देख्दैनन्। यो चाहिँ चुनावपछि भनेको, रिजल्टपछि आफ्नो भविष्य त्यहाँ देख्दैनन्। अब नेपाली काङ्ग्रेससँग मिलेर चुनावमा जाँदाखेरि पनि कुनै फाइदा लिन सकिँदैन भनेपछि प्रचण्ड गठबन्धनलाई थेगेर त्यहाँ बस्दैनन्। त्यसकारण अनि फेरि अर्कोतिर केपी शर्मा ओलीले पनि यो गठबन्धन फुटाउन चाहन्छन्। फुटाउनको लागि त पहिला पनि केपी शर्मा ओलीलाई समर्थन दिए पुष्पकमल दाहालले प्रचण्डले, र अहिले पनि फेरि अर्कैलाई समर्थन गर्नको लागि उनले धुरी परिवर्तन गर्दैनन्, कित्ता परिवर्तन गर्दैनन्। त्यसकारण प्रचण्डलाई ल्याउनको लागि, गठबन्धन तोड्नको लागि पनि एमाले अर्थात् केपी शर्मा ओलीले प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्ने आवश्यकता छ। मैले यो सन्तुलनको आधारमा
चाहिँ यो विश्लेषण गरेको थिएँ, यो चाहिँ नभन्दै मेरो विश्लेषण सफल मिल्यो भनौँ अथवा वास्तविकता यो मिल्यो, विश्लेषण मिल्यो, अरू कुरा यसमा केही लेनदेनको कुरा केही भएन, यस यो धेरै ठुलो रूपमा पनि यसलाई लिनु परेन। तपाईँले यसपछि के भन्नुभयो त, के आवश्यकता छ प्रचण्ड राज नेपाल राजनीतिमा किन यस्तो अवस्थामा खालि सुरुमै प्रधानमन्त्री जुनसुकै अवस्थामा पनि गठबन्धनबाट यति धेरै अस्तित्व उहाँलाई देउबा अथवा काङ्ग्रेसले दिँदाखेरि पनि चुनावसम्म सहकार गर्दा पनि र एमसिसीसम्मको कुरा गर्दा पनि गठबन्धनको रक्षा गर्दा एमसिसी पास भन्ने प्रचण्ड अहिले आएर देउबालाई छोड्नुपर्ने अवस्था छ। ठिक भन्नुभयो, किन छोड्नु पऱ्यो भन्ने विषयमा, उता ओलीलाई पनि छोडेर हिँडेँ, फेरि यता देउबालाई छोडेर हिँडेँ। अब मैले प्रचण्डको नेतृत्वमा भएको यो जुन जनयुद्ध भनिन्छ, सशस्त्र क्रान्ति भनिन्छ, त्यसमा कति मान्छे लुटिए, कति मान्छे लुटिए, कति मान्छे कुटिए, कति मान्छे मारिए, कति नेपाली जनको क्षति भयो, कति धनको क्षति भयो, कति भौतिक संरचना ध्वस्त भयो, त्यो फरक विषय हो। तर ती कुरालाई छुट्याएर यो भित्र हेर्दाखेरि चाहिँ प्रचण्ड एउटा लुटिएको पात्र हुन्, लुटिएको, बुझ्नुहुन्छ, यो भित्र लुटिएको पात्र। उनले झलनाथ खनाललाई पनि प्रधानमन्त्रीको लागि समर्थन दिए, झलनाथ खनाललाई पनि बनाए हो, अनि उनकै कारणले गर्दा माधव नेपाल हारेका थिए, फेरि संविधान सभा, पहिलो संविधान सभामा माधव नेपाललाई ल्याउँ भनेर उनीले संविधान सभामा माधव नेपाललाई मनोनित गरेर ल्याए, माधव नेपाल पनि प्रधानमन्त्री भए हो, अनि त्यसपछि उनले चाहिँ शेरबहादुर देउबालाई पनि प्रधानमन्त्रीको लागि समर्थन दिए, केपी शर्मा ओलीलाई पनि समर्थन दिए, तर उनलाई दुर्भाग्य कसैले पनि समर्थन दिएनन्। त्यस अर्थमा ऊ लुटिएको पात्र हुन्, लुटिएको पात्र के, ऊबाट सबैले फाइदा उठाए तर पुष्पकमल दाहाललाई कसैले पनि समर्थन नदिने। अब पुष्पवन्त कमल दाहाल किन हुन चाहन्छन् भन्ने जहाँसम्म प्रश्न छ, उनले पहिलोचोटि चाहिँ उनको भुल भुलाइएमै उनको चाहिँ एक वर्ष जति कति प्रधानमन्त्री भए, त्यसपछि उनको भुल सेनापति प्रकरणमा उनले चाहिँ हठात चाहिँ सत्ताबाट निस्कनु पर्यो, निकालिए, आफ्नै सहकर्मीहरूले नै निकालेको बुझ्छु मैले, अनि त्यसपछि निकाले, दोस्रो चोटि भए लामो समय काम गर्न पाएनन्, त्यसपछि अब लामो जनयुद्ध सञ्चालन गरे, के गरे के गरे, एउटा करिस्मेटिक पर्सनालिटी पनि हो, उनलाई केही काम गर्ने इच्छा छ, त्यो काम गर्नको लागि त फेरि त्यो पोजिसन चाहियो, स्थानम प्रभावम नबलम प्रभावम भन्छन् आज केपी ओलीले बागमतीमा गएर जब उनलाई यसरी प्रधानमन्त्री बनाउनु भयो, अनि पढ्नु भन्नु, म आउँछु म यहाँ मेरो सकौँ है सन्तोष सर, स्थानम प्रबलम नबलम प्रबलम भन्छ, त्यो बाहिर बसेर कुनै शक्तिको प्रयोग गर्न सकिँदैन, यो देशमा काम गर्नको लागि पनि त्यो स्थान अर्थात् त्यो पद चाहिन्छ, त्यस कारणले गर्दा त्यो पदको लागि उनले मरियत्ते गर्नुको कारण चाहिँ केही गरौँ भन्नको लागि हो। अब गर्छन् गर्दैनन् भोलिको दिनमा देखिन्छ, नेपाली नेपालको लागि, नेपाली जनताको लागि विगतका जस्तै भ्रष्टाचारलाई नै सबै अनुमोदन गर्दै लाने हो कि राष्ट्रघातलाई नै अनुमोदन गर्दै लाने हुन् कि उनी सचिएर यसबाट पाठ सिकेर केही गर्ने हुन् त्यो भोलिको दिनमा देखिन्छ, तर मलाई लाग्छ ऊ सचिएर नेपाल र नेपालीको लागि केही गर्छन् भन्ने कुरामा म चाहिँ विश्वस्त छु है। त्यो गर्नको लागि पनि स्थानम प्रबलम नबलम प्रबलम, स्थान त्यो पद चाहिँ मुख्य कुरा हो, त्यस कारण उनले त्यो पद चाहिँ चाहिने विषय चाहिँ त्यो हो। अब हजुरले भनेको कुरालाई जोड्ने हो भने जस्तै केपी ओली अथवा एमआलए गठबन्धनलाई टुटाउने अथवा चाहिँ जुन पहिला थियो नि प्रतिगमन र अवगमनको परिभाषा र एकदमै विवादमा भएको कुरा, त्यो हिसाबमा हिजैसम्म पनि केपिओले प्रचण्ड कहिले पनि प्रधान हुँदैन भनेको उद्घोष अहिले भाइरल भइराख्दाखेरि रातारात दुई चार घन्टामै यो हुनुपर्ने बालकोटमा लगेर चाहिँ सहमति सबैलाई रवि लामिछानेदेखि सिकरासँगलाई बोलाएर सहमति गराएर 170 सहमति बनाउने केपिओलीको जुन एउटा देन छ अहिले प्रचण्ड प्रधानमन्त्री हुनुमा, केपिओलीको यो एउटा चाहिँ नि सहयोग गर्ने हिसाबको एउटा करिस्मेटिक लिडरसिपको गुण हो अथवा प्रचण्डको शक्ति र क्षमता हो, यो के हो? प्रचण्डको क्षमता चाहिँ यसमा होइन, प्रचण्डको क्षमताको पहिलो प्रश्नमा गयौँ हामीले, अन्तिम प्रश्नमा गयौँ, प्रचण्डको क्षमताले यहाँ काम गरेको छैन, यहाँ केपी शर्मा ओलीको कूटनीतिले काम गर्यो। हिजो मात्रै केपी शर्मा ओलीले तपाईँले पनि सुन्नुभएको मैले पनि सुनेको अब प्रचण्डको प्रधानमन्त्री हुने समय सकियो सकियो अब सकियो समर्थन हुँदैन भन्दै त्यो ठुलो कूटनीतिक एउटा चाहिँ के भन्ने पासा भनौँ न होइन हामी जनजीवनमा पासा भन्छ आजको यो दिन थियो उनले हो यो कूटनीतिक उनले चाहिँ एउटा चाहिँ पासा फालिदिए हो एउटा जाल उनले फालिदिए
त अब नेपाली काङ्ग्रेसले के बुझ्यो भने अब केपी शर्मा ओलीले पनि प्रचण्डलाई समर्थन गर्दैनन्, त्यसपछि लार्जेस्ट पार्टीको हिसाबले हामी नै प्रधानमन्त्री हुन्छौँ। संविधानको धारा 76 तीन बमोजिम सबभन्दा ठुलो पार्टीको दुईवटा सबभन्दा बढी दलहरू मिलेर दाबी नगरेपछि त सबभन्दा ठुलो पार्टीको हिसाबले त मलाई नै आउँछ भन्ने भयो चाहिँ शेरबहादुरलाई। अर्कोतिरबाट उनले कूटनीतिक पनि रूपमा पनि प्रयोग गरिराखेका थिए, होइन अब प्रचण्डलाई पन्साइ दिउँ, हामीले तपाईँलाई समर्थन गर्छौँ, हाम्रो समर्थनमा तपाईँहरू हुनुहोस्, अरू पावर सेयरिङ गरौँला भनेर एउटा चाहिँ सन्देश त्यो त पठाएका थिए। सन्देश हो, यतातिर सन्देश के दिए, अब चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालको प्रधानमन्त्री हुने, प्रचण्डको प्रधानमन्त्री हुने समय सकियो भनेर अर्को सन्देश थियो। त्यसपछि काङ्ग्रेस ढुक्क पर्यो, हेर्नुहोस् कत्रो कूटनीति। त मेरो लामै सङ्गत भयो, लामै कुराकानी भयो, लामै भेटघाट भयो, भेटघाट हुँदा लामै छलफल हुन्छ केपी शर्मा ओलीसँग, भयङ्कर विद्वान र कूटनीतिज्ञ मान्छे हो। कूटनीतिज्ञ भन्ने कि काङ्ग्रेस अथवा गठबन्धनको लागि उहाँ चाहिँ एउटा चाहिँ अवरोध गर्ने व्यक्ति भन्ने अवरोध त होइन, होइन अवरोध त अवरोध सबैले गर्छन्, कसले कति सक्छ भन्ने कुरा हो। हेर्नुहोस् छिर्काने लाउने अड्काउने लडाउने पछार्ने साम दाम दण्ड भेदको प्रयोग सबैले गर्छन् राजनीतिमा, कि अरू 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 नीतिहरूमा अरू व्यवसायमा पनि साम दाम दण्ड भेदको प्रयोग सबैले गरिराखेका हुन्छन्। तर कसले कति गर्न सक्छ र कसको क्षमताले कति भ्याउँछ भन्ने कुरा हो। अब अहिलेको लागि चाहिँ केपी शर्मा ओली चाहिँ त्यो क्षमतामा त्यो कूटनीतिक दखलतामा अब्बल भएर देखा परे भन्ने मलाई लाग्यो। हजुरले भन्नुभयो काम गर्न र काम गर्ने हुटुटी भएका नेता हुन्, करिस्मेटिक लिडरसिप भएका प्रचण्ड भन्दा भन्दै अब प्रधानमन्त्री यो तेस्रो पटकको कार्यकालमा, योभन्दा अगाडि इतिहासमा काम त देखिएको छ। साँच्चै देशले अब केपी ओली र प्रचण्डको मिलनले सुखी नेपाली समृद्ध नेपाल भन्ने कुरालाई लक्षित गर्न सक्छ त। अहिले नयाँ नयाँ पार्टीका व्यक्ति पनि समर्थन छ, नयाँ वैकल्पिक व्यक्तिका पनि रविदेखि सिकेर आउँछन् हुनुहुन्छ कि देशले अब यो सुखी नेपाली समृद्ध नेपालको बाटो खुला हुन्छ अब प्रचण्डबाट अगाडि बढ्ला त ओलीको सहयोगमा न। यसो छ, ओली र प्रचण्ड मात्रै मिल्दा पनि यो मात्रै मिलेर पनि यो सम्भव देखिँदैन है। अहिले अहिले त त्यस्तो छ नि त, स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेजीको, त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसपछि अरू पनि अरू उन्मुक्ति पार्टी, नागरिक उन्मुक्ति अर्थात् जनता समाजवादी पार्टी भनौँ, यी पार्टीहरू मिलेर मात्रै यो सरकार बन्छ हो। यो यो मिलेर यी पार्टीहरू पनि छन् भनौँ है, अरू अरू समर्थन छ, समर्थन चाहिन्छ यी नागरिक राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन बेगर त यो त बन्दै बन्दैन हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ अब केपी शर्मा ओली पनि जीवनको उत्तरार्धमा आइपुगेका छन् हो, त धरती त छोडेर जानै पर्छ। पुष्पकमल दाहालको पनि अब जीवनको उत्तरार्धमा आइपुग्यो, अब उनले लड्ने भनेको एउटा चुनाव हो बढीमा, अर्को लड्छन् लड्नलाई समयले अर्थात् उनको उमेरले साथ दिन्छ दिँदैन त्यो फेरि सोच्नुहोला। तर अहिले हामीले सरस्वती हेर्दा अब एउटा एक एकवटा चुनावभन्दा बढी चुनाव लड्ने भ्याउँदैनन् उनीहरू, त्यसकारण अब त केही गर्ने हो देशको लागि भने त इमान्दारितापूर्वक गर्नको लागि त उनीहरू अन्तिम समयमा आइपुगे। देश दुर्दशामा छ, देश टाट टुल्टने अवस्थामा छ, आर्थिक रूपमा देश टाट पल्टने अवस्थामा छ। त देश टाट पल्टने अवस्थामा पुग्यो भने, देश श्रीलङ्का जस्तै अवस्थामा पुग्यो भने त नेपाली नागरिकले त यिनीहरूलाई त यी नेपाली राजनीतिक दलका नेताहरूलाई त जिउँदै आगो लगाउँछन्, सन्तोषजी जिउँदै आगो लगाउँछन्, जिउँदै आगो लगाउँछन्। त्यस कारणले देश यो अवस्थामा पुग्नुमा त यिनै राजनीतिक दलहरू जिम्मेवार छन्, देश गरिब हुनुमा यिनै राजनीतिक दलहरू जिम्मेवार छन्, नेपाली जनताको यो दुर्दशा हुनुमा यिनै राजनीतिक दलहरू जिम्मेवार छन्। न भौगोलिक अखण्डताको लागि, न सार्वभौम सत्ताको रक्षाको लागि, न राजनीतिक स्वतन्त्रता, न स्वाधीनताको लागि यो नेपाल भन्ने देश र नेपाली नागरिकलाई विदेशीहरूको गुलाम बनाउनेमा त यिनै राजनीतिक दलहरू जिम्मेवार छन्। त्यस कारणले गर्दा यी सबै कुराको समीक्षा गरेर यो विरुद्ध अवस्थामा यो आएको अवसरलाई उहाँहरूले राम्रो सदुपयोग गर्नुहुन्छ, सकेसम्म गरेर अगाडि बढ्नुहुन्छ भन्ने मेरो आकलन हो। प्रचण्डलाई चुनौती सँगसँगै अवसर हो अहिले, चुनौती त जहिले पनि हुन्छ, जहाँ अवसर हुन्छ त्यहाँ चुनौती हुन्छ, जहाँ चुनौती हुन्छ त्यहाँ अवसर हुन्छ। अवसर र चुनौतीहरू एउटा सिक्काका दुईवटा पाटा जस्ता हुन्, त्यसकारण उनले जीवनमा अन्तिम एउटा अवसर पनि अन्तिम अवसर भनौँ, यो अब यो मौकामा चाहिँ उहाँले चाहिँ यी साना दलहरूलाई पनि मिलाएर, अब चुनौती नै चुनौती छ नि, साना दलहरूलाई पनि मिलाएर काम गरेर अगाडि बढ्न सक्नुभयो भने
अलिकति उहाँको इमेजमा सुधार होला सुधार होला, नत्र त उही विगतमा उहाँलाई लाग्दै आएका चाहिँ हत्याराका होइन हत्याराका भ्रष्टाचारीका देशद्रोहीका तिनै ट्यागहरू झुन्डिरहन्छन्। ती ट्याग पखाल्नको लागि ती ट्याग हटाउनको लागि पुष्पकमल दाहाल प्रचण्डको लागि यो अन्तिम अवसर हो भन्ने मलाई लाग्छ, मेरो यही विश्लेषण। योभन्दा अघिल्लो वाम गठबन्धन संसद विघटनको इतिहास पनि ताजै हुँदाहुँदै केपी ओली प्रचण्ड र यो वाम गठबन्धन भनौँ अहिलेको लागि सफल हुने सम्भावना कति छ यो घडीमा? अब चाहिँ त्यो विगतका पाठहरूबाट विगतमा चाहिँ पुष्पकमल दाहालको चाहिँ महत्त्व चरम महत्त्वाकाङ्क्षाले गर्दाखेरि त्यो वाम एकता सफल हुन सकेन। उनले तत्कालै केपी शर्मा ओलीलाई चाहिँ पदबाट बर्खास्त गर्ने र आफै चाहिँ पार्टी अध्यक्ष पनि हुने प्रधानमन्त्री पनि हुने भनेर चाहिँ उनले जुन अस्वाभाविक हरकत गरे त्यसले गर्दा त्यो गठबन्धन सफल हुन सकेन। अनि त्यसपछि उनले चाहिँ पार्टी टुटाएर फुटाएर जालजाल गरेर त्यसपछि चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाए। त्यो उनले चाहिँ त्यो जालजेल गरेर त्यो झमेला गरेको दुई वर्ष भयो, दुई वर्ष पुग्यो यसले। शेरबहादुर देउवा प्रधानमन्त्री भएको त 17-18 महिना मात्रै भयो, त यो दुई वर्षको बिचमा पुष्पकमल दाहाल प्रचण्डलाई हात के लाग्यो त? उनले के पाए त? उनको राजनीतिक उपलब्धि के भयो त? त प्रतिनिधि सभाको सिट सङ्ख्याको कुरा गर्नुहुन्छ भने 52 घटेर 32 झऱ्यो हो, सर्वनाश पराजय भयो एक किसिमले। उनले चाहिँ जुन महत्त्वाकाङ्क्षा राखेका थिए त्यो नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर जाँदाखेरि त्यो त पुरा भएन, हात के लाग्यो त? भनेपछि अब फेरि एमालेसँग नमिल्ने हो भने काङ्ग्रेसको गठबन्धन छोडेर आइसके, काङ्ग्रेसको अरू पुस्ताका मान्छेहरू देउवाभन्दा अरू गगन विश्वप्रकाशहरू जसरी उदाएका छन्, शेखर कोइरालाहरू, उनीहरू पनि फेरि कम्युनिस्टसँग अर्थात् माओवादीसँग पुष्पकमल दाहालसँग मिलेर गठबन्धन गरेर चुनावमा जाने परिस्थितिमा उनीहरू त मनस्थितिमा छैन। त यो चुनावले त त्यही परिस्थिति देखायो, त्यस कारणले उनले काङ्ग्रेससँग मिलेर जाने अवस्था छँदै छैन, एक्लै जानै सक्दैनन्। एक्लै गयो भने त यो राप्रपाको साइजमा आउँछन् हो, राप्रपाको साइजमा आइपुग्छन्। वाम गठबन्धन सफल हुन्छ अहिलेको, त्यस कारणले गर्दा यो परिस्थितिको कुरा गर्नुपर्छ हामीले, यी भेरिएबल्सहरू हेर्नुपर्छ। त्यही भेरिएबल्स हेरेरै मैले यो एक महिना अगाडि नै मैले चाहिँ अबको प्रधानमन्त्री पुष्पकमल दाहालै बन्छन् है भनेर भन्ने थिएँ। यो परिस्थिति हेर्दाखेरि यी चरहरूको भेरिएबल परिवर्तनहरूको विश्लेषण गर्दाखेरि यो वाम गठबन्धन अब पुष्पकमल दाहाल एमालेभन्दा बाहिर निस्कन्छ। आधा आधा समयको जुन छुटेको छ नि अब प्रधानमन्त्री त्यो काल प्रचण्ड ओली, यो सम्भव होला अगाडिको इतिहास हेर्दा अथवा यो परिस्थिति? यो सम्भव चाहिँ छ, तर साना पार्टीहरूको भूमिका कस्तो हुन्छ? साना पार्टीहरू बसिदिए, साना पार्टीलाई कन्भिन्स नै गरे, विश्वासमा लिए भनेदेखि यो सम्भव देखेको छु मैले, यो असम्भव देखेको छैन। किन पुष्पकमल दाहाल जाने ठाउँ कहीँ छैन, केपी शर्मा ओलीले पनि पहिला केही असमझदारी भयो, त्यो असमझदारी भएको कुराले कुनै पनि फाइदा भएन न देश मुख्य त देशको कुरा, यहाँ पार्टीको भन्छन्, मुख्य कुरा देशको कुरा हो। देशले पनि केही पाएनन्, जनताले पनि केही पाएनन्, उहाँको पार्टीले पनि केही पाएन, व्यक्तिगत रूपमा पनि केही हासिल भएन भनेदेखि अब विचार गर्नुपर्ने कुनै आवश्यकता छैन, किन समयले पनि डाँडो काटिसक्यो, उमेरले पनि डाँडो काटिसक्यो, अब राजनीति गर्ने धेरै समय उहाँहरूको अगाडि छैन। त्यस कारणले गर्दा उहाँहरू यो वाम गठबन्धनप्रति चाहिँ अब उनीहरू मिलेका छन्। अरू त प्रधानमन्त्रीको लागि केपी शर्मा ओलीले प्रचण्डलाई लिएर राष्ट्रपति भवन जानुभयो भन्ने कुरा हामीले बुझिहाल्यौँ होइन, त्यस कारण यो उहाँहरूको चाहिँ यो एकता चाहिँ अब टुट्छ भन्ने कुरामा चाहिँ टुट्छ भन्ने मलाई लाग्दैन। साना पार्टीको भूमिका भन्नुभयो, जसमा महत्त्वपूर्ण कुरा जस्तै एकदमै चर्चा रहेका रवि लामिछाने र स्वतन्त्र पार्टी जुन उनको पार्टी छ उहाँको समर्थन महत्त्वपूर्ण पनि देखियो अहिले बालकोटमा गएको कुरा निर्णायक के, रवि लामिछाने अहिलेसम्म निर्णय त गरेका छैनन् कि सरकारमा जानु उपयुक्त हो, उहाँलाई एकदम विकल्पको रूपमा महत्त्वपूर्ण व्यक्ति ठानेको छ र पार्टीले पनि राम्रो मत ल्याएको छ 20 सिट। अहिले उहाँले सरकार बनाउनुको लागि चाहिँ समर्थन दिँदा राम्रै हुन्छ, तर सरकारमा मन्त्री खान चाहिँ नजाँदाखेरि उहाँको पार्टीलाई फाइदा हुन्छ। काम गर्न जान किन नपाउने, काम गर्न जान पाउने ठाउँ पाउनु भने मन्त्री भएर जनताको लागि सेवा गर्न पाउनु भएन र उहाँले खालि कति आवाज उठाएर होइन, त्यहाँ मन्त्रीको जागिरै खाएर सबै काम गर्न सकिन्छ भन्ने कुरा पनि होइन। विकासका विभिन्न योजनाहरू सञ्चालन गर्नको लागि अन्य थुप्रै कामहरू गराउनको लागि चाहिँ बाहिरै बसेर दबाब सिर्जना गरेर लबिङ
गरेर पनि सरकारलाई काम गराउनको लागि बाध्य बनाउन सकिन्छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ र उहाँको संगठन पनि भइसकेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीको संगठन पनि गर्नुपर्ने छ त यही संयन्त्र एउटा सानो पार्टी छ एक दुईवटा मन्त्रालय पाउने हो एउटा एक दुईवटा दुईवटा तिनवटा मन्त्रालय पाउने हो त यही कर्मचारी तन्त्रभित्र यही यही चाहिँ यही पुरानो सञ्जालभित्र पसेर चाहिँ एक दुईवटा मन्त्रालयको पर्फर्मेन्स धेरै राम्रो होला भने जस्तो मलाई लाग्दैन यही कुरामा लिङ्कडेन र सिके राउतलाई पनि लागू हुन्छ हुँदैन यो कुरा होइन लिङ्कडेनहरू पनि सरकारमा नजाँदाखेरि फाइदा हुन्छ किन सरकारमा लिङ्कडेनहरू जाँदाखेरि के भयो अर्थात् कमल थापा 2070 पछाडि सरकारमा जाँदा यसै गरी उदाएको थियो अहिले लिङ्कडेनको राष्ट्रिय प्रजातन्त्र पार्टी जसरी उदाएको छ 70 सालभन्दा पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कमल थापा नेतृत्वको त्यसै गरी उदाएको थियो उनले सरकारमा गएर त्यो पार्टीलाई सिद्ध्याए आज कमल थापाको के अभिगत भएको छ भन्ने कुरा हामीले देखेका छौँ यसै गरी 2051 सालको चुनावभन्दा पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी सूर्यबहादुर लोकेन्द्रबहादुरसँगै थिए उनीहरूको 20 सिट आएको थियो त्यति बेला त्यो 20 सिट भनेको धेरै हो किन प्रतिनिधि सभाको जम्मा सिट सङ्ख्यै 205 थियो 205 थियो 205मा 20 सिट भनेको धेरै हो त अहिले त 265 छ 265मा कति आयो राप्रपाको 14 सिट चौध सिट आएको छ त्यो यो तुलनामा त त्यो त 20 त धेरै पर्सेन्ट माथि हो धेरै हो त्यस त्यो तुलनामा त अहिले त 25 सिट आउनु पर्थ्यो त त्यति आएको पनि त्यति बेला सरकारमा गए कहिले लोकेन्द्रबहादुर कहिले सूर्यबहादुर प्रधानमन्त्री भए अनि त्यो पार्टी सिद्धियो त्यो पार्टी सिद्धियो त्यसपछि त्यो पार्टी सिद्धिएको थियो 70मा आएर बिउजेको थियो कमल थापाले सरकारमा गएर सिद्ध्याए त्यस कारणले गर्दा अहिले पुरानो एउटा कन्जर्भेटिभ शक्ति भनौँ यसलाई कन्जर्भेटिभ लेफ्ट राइटिस्ट नै शक्ति हो दक्षिणपन्थी नै शक्ति हो यसको मानकहरू हेर्दाखेरि यो उदाएको छ अहिले उदाएको छ है अहिले उदाएको छ तर अब यसलाई पतन गर्ने हो भने उहाँहरू सरकारमा पनि जानुपर्छ र फेरि अनि त्यसपछि केही समयपछि समर्थन फिर्ता लिनुपर्छ अनि अर्को नेपाली काङ्ग्रेसतिर मिल्नुपर्छ कता यताउता यस्तो चलखेल उनीहरूले सरकार बनाउने र गिराउने खेलमा उनीहरूले चलखेल गरे भनेदेखि यो पार्टीको पनि पतन निश्चित सिके राउत त एकदम किसानको लागि भनेर माग लिइरहेका छन् नि उहाँ मन्त्री बन्नु हुँदैन उहाँ सरकारमा समर्थन त गरिसक्नु भयो उहाँको चाहिँ एजेन्डा नै मन्त्री नै बन्ने छ उता तराईबाट मुख्यमन्त्री लिने अनि केन्द्रमा मन्त्री बन्ने उहाँको एजेन्डा नै छ उहाँको चाहिँ खास गरी उहाँले त खुलेरै मलाई उद्योग मन्त्री चाहिन्छ उद्योग धन्दा कल कारखाना सञ्चालनको लागि भनेर त्यो उद्योग मन्त्री चाहिँ उद्योग मन्त्रालय चाहिँ कमाउ धन्दाको मन्त्रालय हो त्यतातिरबाट धेरै आए कमाउनु भनेर आएको देश र जनताको सानो किसानको लागि भनेर पो एजेन्डा ल्याएका छन् होइन ठिकै छ किसानको लागि ल्याउने अब हेरौँ न त सन्तोषजी हामीले हेर्नु मात्रै बाँकी छ हेर्नु यहाँ त यो रङ्गी चङ्गी छ गाई जात्रा छ यो नेपाली राजनीतिमा चाख राख्ने मान्छेले त सिनेमा हेर्न पनि जानु पर्दैन नाटक हेर्न पनि जानु पर्दैन हो रङ्गमञ्चमा काहीँ पुग्नु पनि पर्दैन कुनै मेला जात्रामा पनि जानु पर्दैन सधैँभरि 12 महिने 12 मासै किसिमको गाई जात्रा यहीँ चलिराखेको छ त्यस कारण अब हाम्रो अगाडि चाहिँ हेर्नुभन्दा बाँकी विकल्प के छ र त उनीहरू जानुको लागि त पूर्व मन्त्री हुनको लागि पूर्व उप प्रधानमन्त्री हुनको लागि आजीवन सुविधा पाउन सकिन्छ कि भनेर एउटा चाहिँ पोर्टफोलियो बनाउनको लागि पनि उनीहरू जाने चाहिँ त्यस्तो हुन्छ देखाउने यो काम गर्न सक्छु त्यो काम गर्न सक्छु यो त सबै देखाउने कुरा त हो नि सरकारमा लिप्सा नछोडेर यता र उता चारी हिँड्दाखेरि सरकार बनाउने र गिराउने खेलमा लाग्दाखेरि आज महन्त ठाकुरको पार्टीको हैसियत के भयो उपेन्द्र यादवको पार्टीको हैसियत के भयो कमल थापाको हैसियत के भएको थियो त यो कुरा त हामीले विगतदेखि अहिलेसम्म मूल्याङ्कन गरेर हेऱ्यौँ भने त त्यो हामीले देख्छौँ अब जहाँसम्म कुरा छ अब त्यो नयाँ नयाँ जोगीले धेरै खरानी घस्छन् भन्ने कुरा छ केही समय त उनीहरूले अलिकति पर्फर्मेन्स देखाउलान् कि जस्तो हुन्छ अन्तत्व गत गरेर यो सिस्टममा जुन ब्युरोक्रेसी छ जुन प्रणाली छ यो प्रणालीभित्र चाहिँ यति कमजोर पात्र छिर्दाखेरि त्यो त्यहाँ ध्वस्त हुनुभन्दा बाहेक त्योभित्र पसेर पतन हुनुभन्दा बाहेक अर्को कुनै निस्कने कुनै बाटै देख्दैन पतन भएर निस्कने यो अवस्थामा माधव नेपाल चाहिँ सरकारमा जाने किनभने पर्खरै हेरेको अवस्थामा अझै पनि छन् माधव नेपाल वास्तवमा सङ्कटग्रस्त अवस्थामा अहिले भएका हुन् अथवा चाहिँ पहिला प्रचण्ड र ओलीको जुन टक्राव
माधव नेपालको भूमिका बिचमा मध्यस्थकर्ता हो कि अथवा चाहिँ माधव नेपाल कुन अवस्था भए कसरी दिन सकिन्छ? माधव नेपाल त अब नेपाली राजनीतिको एउटा जल्दो बल्दो पात्र थिए, उनको कुबुद्धिको कारणले गर्दा पार्टी फोरेर हिँडे, आज काङ्ग्रेसको शरणमा पुगेर बल्ल बल्ल 10 सिट ल्याएका छन्। अब उनले उनको चाहिँ अब के काङ्ग्रेसतिर गएर पार्टी विलय गर्नु पर्यो, केही साथी त्यता जान्छन् होइन भनेदेखि फेरि यता चाहिँ एमालेतिर लगेर पार्टी विलय गराउनु पर्ने भयो। यो चाहिँ अहिलेको समकालीन नेपाली राजनीतिमा माधव नेपाल चाहिँ एउटा त टिथ लाग्दो एउटा चाहिँ माया लाग्दो दयनीय अवस्थाको पात्रको रूपमा मैले बुझेको छु। जस्तै बिहानसम्म नेपाली काङ्ग्रेसको सबै पदै पद उसकै लागि, उसैले गर्ने सबै निर्णय हुने हुँदै बेलुका आइपुग्दा पदविहीन किसिमको एउटा नील अवस्था नेपाली काङ्ग्रेस हुनु, जबकि संसदीयको नेतामा देउबालाई बनाएर धेरै ठुलो उपलब्धि हासिल गरेको अवस्था गरेको काङ्ग्रेसले अहिले आएर काङ्ग्रेस पार्टी र उसको अवस्थालाई कसरी लिन सकिन्छ? होइन, मैले अघि नै भने त काङ्ग्रेस पार्टी मैले अघि प्रधानमन्त्री बन्ने कुराको प्रचण्ड नै प्रधानमन्त्री बन्छन् भनेर मैले जुन किसिमको विश्लेषण गरेको थिएँ त्यो विश्लेषणमा पनि पदै पद सबै काङ्ग्रेसको अगाडि थियो भन्ने कुरा पनि थिएन। त्यो अवसर थियो, पद लिने अवसर चाहिँ थियो, त्यो अवसर उसले चाहिँ सर्वनाशे समुत्पन्ने अर्ध तेजति पढ्ने त भनेको सबै नाश हुने अवस्थामा आदि त्याग गरेर बुद्धिमानले आदि लिन्छ भन्ने कुरा थियो। उनीहरूले बुद्धिमानीपूर्वक चाहिँ त्यो लिन सकेनन्। उनीहरूले चाहिँ केपी शर्मा ओलीको कूटनीतिले उनीहरूको सबै अवसरहरू गुमाइदियो भन्ने मलाई लाग्छ। यो गुमेकै हो, सबै कुरा अब गुमेको हो। नत्र रामचन्द्र पौडेल राष्ट्रपति हुने सम्भावना छँदै थियो, अर्को कुनै त्यही भित्रको कुनै अर्को पात्र चाहिँ सभामुख हुने सम्भावना छँदै थियो, अनि त्यसपछि मन्त्रीहरू पनि हुन्थे र देश र जनताको पक्षमा इमान्दारीपूर्वक काम गर्नको लागि त अवसर त थियो। तर नेपाली काङ्ग्रेसले फेरि इमान्दारीपूर्वक काम चाहिँ गर्दैन भन्ने कुरामा चाहिँ त्यो कुरामा चाहिँ म फेरि ढुक्क थिएँ। उनीहरूले केही पगरी पाउने थिए, केही पगरी पाउने थिए, सत्ता पाउने थिए, भत्ता पाउने थिए, मोज मस्ती गर्ने थिए, उनीहरूले फेरि लुटको शासन चलाउने थिए, त्यो लुटको शासन चलाउन चाहिँ पाएनन्। मैले त्यो रोकिएको हो नेपाली काङ्ग्रेसले यो 2046 सालभन्दा पछाडि 22-25 वर्ष त नेपाली काङ्ग्रेसले मात्रै यो देशमा शासन गर्यो त यो देशको भ्रष्टाचारको लागि। यो देशमा जे जति भ्रष्टाचार भएका छन्, ठुल्ठुला भ्रष्टाचार भएका छन्, अनि देशद्रोही कामहरू भएका छन्, राष्ट्रघाती कामहरू भएका छन्, असुरक्षा भएको छ, यो नेपाललाई विदेशीहरूको दास गुलाम जस्तै बनाइएको छ, नेपाललाई परनिर्भर बनाइएको छ, यी सबै कुराको दोषी त नेपाली काङ्ग्रेस हो। होइन, लुटको शासनको अन्त्य भयो कि थालनी भयो भन्ने कुरा चाहिँ एक नेपाली काङ्ग्रेसको लुटको शासन चाहिँ अहिले तत्कालको लागि अन्त्य भयो, अब फेरि अर्कोको लुटको शासन सुरु भयो कि अन्त्य भयो भन्ने कुरा त फेरि भोलि मात्रै भन्न सकिन्छ नि। हामीले इतिहास हेर्दा केही भन्न सक्दैन, इतिहास हेरेर प्रचण्ड र ओलीको इतिहास हेर्दा, विगत हेर्दा र उहाँहरूको उमेर हेर्दाखेरि चाहिँ अब लुटको शासन हुँदैन कि भन्ने मलाई लाग्छ। अब सचिनो हुन्छ कि किन अब धेरै समय छैन उहाँहरूसँग, अब कति लुट्ने उहाँहरूले आफूलाई पुग्ने जति लुटिसक्नु भएको छ, योभन्दा धेरै लुट्ने अपेक्षा राख्नुहुन्न भन्ने मलाई लाग्छ। जस्तै त्यो कुरा हुँदा हुँदै अब जुन वाम गठबन्धन अनि जनताले पाउने सुखी समृद्धि नेपालको कुरा र अब लङ टर्मको कुरा, स्थायी सरकारको कुरामा कतिको ढुक्क हुन्छ तपाईँले राजनीति विश्लेषण गर्नु? यस्तो छ, मैले अघि पनि यही विषयमा परिवर्तनहरू हेर्नुपर्छ, भेरिएबल्स हेर्नुपर्छ। अब एमाले र माओवादी मात्रै यहाँ छैन अहिले, एमाले र माओवादी मात्रैले यसलाई चाहिँ शासनमा स्थिरता दिउँ, देशलाई विकास र समृद्धिको बाटोमा लैजाउँ भन्दाखेरि उनीहरूले मात्रै चाहिँ यो सञ्चालन गर्न सक्ने अवस्था छैन। अब यसमा चाहिँ अरू पार्टीहरू, अरू साना पार्टीहरू पनि भएको कारणले गर्दा अब विदेशीहरूले चलखेल गर्न सक्ने ठाउँ, विदेशी या स्वदेशीहरूले चलखेल गर्न सक्ने ठाउँ प्रशस्त छ भन्ने मलाई लाग्छ। देशी विदेशीको अवस्थामा सरकार बन्छ, नेपालमा अन्तर्राष्ट्रिय दबाब हुन्छ भन्ने कुरालाई आजको ओलीको बार्दलीको जुन एउटा मिलन छ प्रचण्ड ओलीको, यसमा कुन देशबाट बन्दैछ सरकार अथवा यसमा लागु हुन्छ कि हुँदैन? होइन, अहिले तत्कालको लागि सुन्नुहोस् है, देश विदेशीले खेल्छन् भन्ने कुरा सबैले भनिँदै आएका छन्, केही कुराहरूले त्यो देखाएका पनि छन्। तत्काल आज केपी शर्मा ओलीको बार्दलीमा पुष्पकमल दाहाललाई पुर्याउनको लागि चाहिँ नेपाली काङ्ग्रेसकै त्यही भित्रका नेताहरू गगन विश्वप्रकाशहरूको भूमिका हो भन्ने मलाई लाग्छ।
जस्तै हो गगन र विश्वप्रकाशहरूको कारणले गर्दा योभन्दा अगाडि नै सायद केन्द्रीय समितिले हो नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्छ भनेर उनीहरूले निर्णय गरेका थिए। त्यो निर्णयभन्दा तलमाथि जान पाइँदैन, कोही व्यक्ति विशेषले कोठामा बसेर निर्णय गर्न पाइँदैन भन्ने गगन थापा र विश्वप्रकाशहरूको अडानले र त्यो धम्कीको कारणले गर्दा देउवा मिल्न सकेनन् भन्ने एउटा मेरो विश्लेषण छ। त्यसै सिएरले पुष्पकमल दाहाललाई बालकोट पुर्याएको हो भन्ने कुरामा म विश्वस्त छैन। आज तत्काल चाहिँ पुष्पकमल दाहाललाई आज बालोटारबाट बालकोट पुर्याउनमा चाहिँ गगन थापा र विश्वप्रकाशहरूको भूमिका छ भन्ने मलाई लाग्छ। यतापट्टि त्यो देउबालाई फेल खुवाउँदा देउबा र गगन थापा र विश्वप्रकाशलाई अब लङ टर्ममा भविष्य के देखेका छन्? अब त देउबा बुढो भए भोलिको पार्टी अध्यक्ष उपाध्यक्ष महासचिव र यो पार्टी हाम्रो कब्जामा आउँछ। देउबालाई कमजोर पारियो भने पार्टी आफ्नो कब्जामा लिन सकिन्छ। देउबा शासनमा रहिरहे देउबा सत्तामा रहिरहे भनेदेखि चाहिँ भोलि हामीले कब्जा गर्न सक्दैनौँ। तर देउबा जति निरीह बन्दै जान्छन् देउबा जति कमजोर बन्दै जान्छन् यो भित्र चाहिँ हामी सशक्त हुँदै जान्छौँ हामी बलिया हुँदै जान्छौँ भन्ने उनीहरूको विश्लेषण हो। तर एक थरीको विश्लेषण के आइरहेछ भने राप्रपा र स्वतन्त्र पार्टी जुन रविहरूको चाहिँ एउटा यो अहिलेको जनयुद्धदेखि एउटा चाहिँ हत्या हिंसाबाट आएको सरकार भन्दैछ प्रचण्डको नेतृत्वमा उनलाई स्वीकार गर्नु भनेको पनि एउटा देशद्रोही हो राष्ट्रघाती हो राप्रपा र स्वतन्त्र पार्टीको पनि भूमिका भन्ने किसिमको मान्छेले विरोध गर्न थाले नि यसरी लिन सकिन्छ? हो नि त अब सुन्नु न राप्रपाको एजेन्डा भनौँ राष्ट्र संस्थाको एजेन्डा छ सङ्घीयता खारेजीको एजेन्डा छ हिन्दू धर्म राज्य हिन्दू राष्ट्र बनाउने एजेन्डा छ त्यो भन्दा ठिक्क विपरीत एजेन्डा कसको छ पुष्पकमल दाहाल र माओवादीको छ हो एजेन्डा अलिअलि पनि मिल्दैनन्। त्यसै गरी रवि लामी छानेले को पार्टीको एजेन्डा र पुष्पकमल दाहालको पार्टीको एजेन्डा पनि मिल्दैन हुन त रवि लामी छानेको पार्टीका यी विषयहरूमा एजेन्डा आएका छैनन् हो स्पष्ट एजेन्डा आएका छैनन् तैपनि मिल्दैनन्। त्यसकारण पुष्पकमल दाहाल र माओवादी पार्टीको विगतलाई हेर्दाखेरि उनीहरूले जुन हत्या हिंसा आतङ्क लुटपाट मच्याए त्यसपछि सत्तामा आइसकेपछि त्यसअनुसार नेपाल र नेपाली जनताप्रति चाहिँ नेपाल र नेपाली जनताप्रति भरोसा हुने किसिमको उनीहरूले आफ्नो कार्य सम्पादन गर्न सकेनन्। जसले गर्दा अघि हामीले उल्लेख गऱ्यौँ पुष्पकमल दाहालको थाप्लोमा हत्याराको आतङ्ककारीको विध्वंसकारीको भ्रष्टाचारीका यी विभिन्न किसिमका ट्यागहरू छन् त्यो ती नामहरू छन्। अब ती कलङ्कहरू छन् ती कलङ्कहरू मेटाउनको लागि उनको लागि यो अन्तिम अवसर हो। मैले अघि पनि भने यस विषय हामीले अघि पनि चर्चा यो अन्तिम अवसर हो। उहाँले यो अवसरको सदुपयोग गरेर अगाडि बढ्न सक्नुभयो भनेदेखि नाम अलिकति परिवर्तन होला इतिहासमा अलिकति फरक पर्ला होइन भनेदेखि त्यो नाम यथावतै रहन्छ त्यो नाम अझै कलङ्कित हुन्छ। यही हो विषय यसै कुराको विश्लेषण गर्दा मान्छेले चासो गरिरहेछन् र एकदम चर्चा हुन्छ नि हाम्रो महानगर मेयर बालेन शाह उहाँले के लेख्नुभएको छ भर्खर भन्दा राजा फर्काउँछु भन्ने पनि राजा चाहिन्न भन्ने पनि र राजा मार्छु भन्ने पनि सरकार बनो तिनवटै भनाइका उद्धृत गर्ने पार्टीको सरकार बन्दैछ हामी प्रजाति सधैँ शास्तिमा भन्ने कुरा बालेन शाहले उद्घोष गरे यो कुरा साँच्चै हो? म तपाईँलाई अहिलेभन्दा 2100 वर्ष अगाडि लान्छु। भारतवर्षमा एकजना भ्रतिहरि भन्ने राजा थिए ती भ्रतिहरि राजा भन्ने चाहिँ राजा थिए ती भ्रतिहरिले चाहिँ राजनीतिको बारेमा एउटा चाहिँ उनको भनाइ छ उनको भनाइ अहिले पनि त्यो उत्तिकै सार्थक छ सत्य नेता उनको भनाइ छ सत्य नेता छ पुरुषा प्रिय वादिनी छ। यो राजनीति भन्ने कुरामा चाहिँ राजनीति कस्तो हुन्छ भन्ने कुरामा चाहिँ सत्य नेता छ पुरुषा प्रिय वादिनी छ कति ठाउँ झुटै झुट बोलेर हिँड्नुपर्ने कति ठाउँ फेरि त्यही झुटलाई साँचो भन्नुपर्ने त्यही साँचोलाई झुट भन्नुपर्ने अथवा राजनीति गर्ने मान्छेले साँचो कुरा बोल्दैनन् भन्ने सत्य नेता छ पुरुषा प्रिय वादिनी त हिंसा दयालु र विचार्थ पराबन्धन कहिले हिंसा गर्नुपर्ने कहिले त्यही मान्छेलाई पिट्नुपर्ने कहिले त्यही गरम मलमपट्टि लाउनु पर्ने त्यस्तो हुन्छ अनि नित्यम व्यय प्रचुर नित्य धनागम छ प्रशस्त खर्च हुन्छ फेरि आम्दानी पनि त्यति नै हुन्छ भनेपछि आर्थिक रूपमा पनि भ्रष्टाचार गर्ने राजनीतिक हेर्नुहोस् है झुटो बोल्ने साँचो बोल्ने हिंसा गर्ने फेरि दया गर्ने अनि आर्थिक खर्च गर्ने फेरि कमाउने अर्थात् भ्रष्टाचार गर्ने अनि त्यसपछि बारङ्ग नेपनिर्पनीति अनेक रूप भनेर चाहिँ बारङ्ग नेपनिर्पनीति अनेक रूप बारङ्ग नेप भनेको व्यभिचारी जस्तो निर्पनीति भनेको राजनीति अनेक रूप यसका अनेक रूप छ
गर्छन् भनेर भनेका थिए कि 21 वर्ष अगाडि, मेरो भनाइ होइन यो, यो बडो चाखलाग्दो छ। त्यस कारणले गर्दा बालन शाहले भनेको कुरामा सत्यता छ। अब यी सबै किसिमका मान्छे मिलेका छन्। हेर्नु, हिजो हामी राजा चाहिन्छ भन्ने पनि, राजा हटाउने पनि, राजालाई काट्नुपर्छ भन्ने पनि, संहिता चाहिन्छ भन्ने पनि, संहिता खारज हुन्छ भन्ने, उनीहरूको सत्य निर्ता छ पुरुषा प्रिय बाधे, उनीहरूको भनाइमा कुनै सत्यता छैन। हिजो माओवादीले कुटेका काटेका मान्छेहरू पनि यहीँ भए। राजेन्द्र लिङ्गदेनलाई चाहिँ त के मार्नको लागि उनको घरमै आगो लगाएको होइन माओवादीहरूले? अलि सबै कुरा चाहिँ मैले चाहिँ अलिकति थोरै कुरा त्यहाँ एपिसोड अलिकति बिर्सेँ। राजेन्द्र लिङ्गदेन बालबाल बचेका हुन् हो। अब देउवालाई मार्न भनेर एम्बुस थापेकै हुन्, त्यहाँ पनि मिले। देउवाले पनि पुष्पकमल दाहालहरूको टाउको मल तोकेको हो, त्यहाँ पनि मिले। अब ओली र प्रचण्ड हिजो काटको अवस्था भएको, ओलीलाई मार्न भनेर प्रचण्डहरूले त अनेक प्रयास गरेकै हुन्, त्यहाँ पनि ओली बाँचेका हुन्। अब भनिसकेपछि त भनेपछि सत्य नेता छ पुरुषा प्रिय बारी चाहिँ हिंसा दयाले रोपी चार्थ पराबन्धन बदन्या नित्यम व्यव प्रचुर नित्य धना गमाउँछ बारङ्ग नेव निर्भर नीति अनेक रूप। भनेपछि राजनीतिका अनेक रूप हुन्छन्। यो व्यभिचारी जस्तो छ, व्यभिचारी जस्तो आफ्नो घरमा पत्नी हुन्छन्, पति अन्त जान्छन्, फेरि घरमा आएर ठिक्क हुन्छन्, अनि पत्नी पनि घरमा पति हुन्छन्, अन्त जान्छन्, फेरि घरमा आएर ठिक्क पर्छन्। अनि यो बारङ्ग नेपाल निर्भर नीति अनेक रूप हुन्, यो राजनीतिक अनेक रूपहरू हुन्छन्। त्यही रूप यहाँनिर देखियो नि त, होइन बालनजीले भने जस्तै हो, त्यही रूप हामीले त्यही नाटक यो गाई जात्रा हामीले जाने बाह्र मासे गाई जात्रा यहाँ देखिराखेका छौँ। यो गाई जात्रा भन्दाखेरि गाई जात्राकै अपमान हुने हो कि भन् जस्तो पनि लाग्छ। अन्तिममा छौँ हामी, हजुर, चुनावमा गोर्खामा जब बाबुरामले प्रचण्डलाई पुर्याए र सुरुदेखि नै बाबुरामले अबको प्रधानमन्त्री प्रचण्ड भन्दा भन्दै वास्तवमा यो संयोगवश उनको भनाइ मिल्यो र प्रचण्ड प्रधानमन्त्री भए, तर विभिन्न हिसाबमा बिचमा राष्ट्रपति नै बाबुराम बन्ने भन्ने कुरा हुँदाहुँदै अब आएर त उनको राष्ट्रपतिको जागिर पनि गयो, यो हातमा कुहिएको आलु जस्तो पर्व बाबुरामको हातमा भन्ने विभिन्न विश्लेषकले भन्न थाले। बाबुरामको अवस्था के हुन्छ? बाबुरामले प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि चाहिँ प्रचण्डलाई सहयोग गरेका थिएनन्। बाबुरामले चाहिँ नेपाली काङ्ग्रेसकै सरकार बनोस्, नेपाली काङ्ग्रेसको सरकार यदि बन्यो भने त माओवादीको भागमा राष्ट्रपतिको पद पर्छ, भागभण्डामा पर्छ, त्यो राष्ट्रपति चाहिँ म हुन पाउँछु कि भन्ने उनको आशा थियो। अलिकति दक्षिणा शक्तिले, अलिकति पश्चिमा शक्तिले पनि मलाई अगाडि बढाउँछन्, म त्यसको चाहिँ पूर्व प्रधानमन्त्रीको हिसाबले चाहिँ मैले पाउँछु कि भन्ने उनको आशा थियो। त्यो आशामा चाहिँ तुसारापात भएको हो। उनले प्रचण्डको लागि होइन, आफ्नो लागि गरेका थिए। उनले चाहिँ त्यो प्रचण्डलाई छोडेका पनि होइनन्। एउटा सिट, दुईवटा सिट उनको पार्टीलाई दिएका थिए प्रचण्डले। प्रचण्डको निगाहमा उनको पार्टीले एक्लै चुनाव लडेर जित्ने रीतिथिति थिएन, त्यो परिस्थिति थिएन। त्यहाँ दुईवटा सिट दिएका थिए। एउटा सिट कसलाई त भन्दा महेन्द्र राय यादवलाई सर्लाहीमा दिए, अनि एउटा कसलाई त भन्दा छोरीको राजनीति सुरक्षित गर्नको लागि छोरीको लागि दिए। उनले प्रचण्डको लागि दिएकै होइनन्। अनि त्यसपछि अलिकति त्याग जस्तो देखिन्छ कि भनेको त्यो भित्र पनि ठुलो चाहिँ त्यो चाहिँ त्यो धुर्त्याई थियो। त्यो भित्र पनि उनले चाहिँ छोरीलाई माननीय बनाउने, अनि प्रचण्डलाई त्यहाँ जिताएर पठाउने, अनि त्यसपछि प्रचण्डलाई प्रधानमन्त्री हुन नदिएर काङ्ग्रेसलाई हुन दिने, त्यसपछि राष्ट्रपति चाहिँ माओवादीको भागमा पर्छ, त्यहाँबाट राष्ट्रपति हुने भन्ने उनको धुर्त्याई थियो। त्यो धुर्त्याईले काम गरेन। त्यति हो। मैले हस् सन्तोषजी, तपाईँ यहाँसम्म आइदिनु भयो, कुराकानी गर्ने अवसर पाइयो, समसामयिक विषयमा कुराकानी गरियो। तपाईँ र यो तपाईँको एकता टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।